फिलिपी 3 को 2 पदलाई हामीले पढिरहेको छौं। कुकुरहरूदेखि होशियार बस, खराब काम गर्नेहरूदेखि होशियार बस, झुटा खतनादेखि होशियार बस। Look out for the dogs, look out for the evildoers, look out for those who mutilate the flesh. For we are the circumcision who worship by the Spirit of God and glory in Christ Jesus and put no confidence in flesh. र 3 पदले यसरी भन्छ, किनभने परमेश्वरको आत्माद्वारा पूजा गर्ने र ख्रीष्ट यीशुमा घमण्ड गर्ने र शरीरमा भरोसा नराख्ने खतना हामी नै हौ। सो हामीले 3 वटा कुरालाई हेरिरहेको छौं। एउटा चाहिँ कुकुरहरूदेखि होशियार, दुष्ट कामहरू गर्नेहरूदेखि होशियार, अनि तेस्रो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ झुटा खतना। झुटा खतना भन्ने शब्द एकपल्ट मात्रै युज भएको छ बाइबलमा। यहाँ इंग्लिशमा चाहिँ त्यसलाई म्युटिलेट भनेको छ, तर इंग्लिशमा नेपालीमा चाहिँ झुटा खतना भनेको छ। त्यो चाहिँ बाइबलमा एकपल्ट मात्रै प्रयोग भएको छ। त्यो प्रयोग भएको चाहिँ यही फिलिपी 3 अध्यायको 2 पदमा मात्रै हो। सो यो भन्ने बित्तिकै कतिजनाले खतना भन्ने शब्दलाई नै फेरि डल्लै उनीहरूले हामीले के गर्छौँ, यसलाई एउटै शब्द बनाएर हामी बुझ्ने गर्छौँ। तर यो पर्टिकुलर वर्ड चाहिँ एकपल्ट मात्रै युज भएको छ सम्पूर्ण बाइबलमा। यहाँ मात्रै एकपल्ट प्रयोग भएको छ। यो पर्टिकुलर वर्ड अरूपल्ट युज भएको छैन। सो हामीले यो पढ्दै गर्दाखेरि यो वचनलाई त्यसले गर्दाखेरि केलाएर पढ्न आवश्यक छ। शरीरमा झुटा खतनादेखि होशियार बस। सो झुटा खतना भन्नु मतलब असल खतना, सही खतना पनि छ। मलाई कसैले अस्ति नै एउटा प्रश्न सोध्नु भएछ, अनि मैले त्यो प्रश्नको मलाई सोध्नु भएको थियो कि खतना गर्नुपर्छ हामीले। जीवन र आत्माको व्यवस्थाको विषयमा सिकाएको थियो, अनि त्यो सिक्दै गर्दाखेरि सायद उहाँले बुझ्नु भएन या अथवा अझै धेरै बुझ्न चाहनु भएको हो, के हो थाहा छैन मलाई। तर जे नै भयो भने पनि यो प्रश्न रहेको रहेछ कि हामीले खतना गर्नुपर्छ भनेको है। अनि हामीले शारीरिक खतना गर्नु पर्दैन, शारीरिक खतना गर्नु पर्दैन, तर हामीले खतना चाहिँ गर्नुपर्छ। तर त्यो खतना चाहिँ आत्मिक खतना हो। तर त्यो समयमा पनि इभन फिलिपीको मण्डलीमा पनि मानिसहरू थियो, खतनावालहरू थियो, तर उनीहरूको चाहिँ शारीरिक खतनामा चाहिँ उनीहरू निर्भर परेको थियो। अनि त्यो शारीरिक खतनाले चाहिँ उनीहरूलाई एउटा फल्स कन्फिडेन्स दिइरहेको थियो। हुन त त्यो खतनालाई इन्स्टिट्युट गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। परमेश्वर स्वयंले नै उत्पत्तिको किताब 17 अध्यायमा खतनालाई इन्स्टिट्युट गर्नुभएको। परमेश्वरले एउटा कभनेन्ट इन फ्लेश, शरीरमा एउटा करारको साइन अफ द कभनेन्ट थियो, करारको चिन्ह थियो। अनि त्यो करारको चिन्हलाई परमेश्वरले नै स्थापित गर्नुभएको छ। सो आज हामी सर्कमसिजनलाई अलिकति हेर्छौँ, यसको अर्थलाई राम्रोसँगले बुझ्ने हामी कोसिस गर्नेछौँ। यसको आत्मिक अर्थलाई पनि हामी बुझ्छौँ, अनि यसको शारीरिक अर्थ के थियो अनि आत्मिक अर्थ के हो आजको दिनमा भनिकन हामी परमेश्वरको वचन अनुसार हामी सिक्दै जान्छौँ। सो तपाईँले मसँग खोल्नुहोस् उत्पत्तिको किताब 17 अध्यायमा, किनभने पहिलोपल्ट खतना त्यही नै भएको छ। फर्स्ट सर्कमसिजन नै त्यहाँ भएको छ। अनि परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारमा, कभनेन्टमा त्यहाँ हामी के देख्छौँ भन्दाखेरि खतना छ त्यहाँ। अनि त्यहाँ त्यो च्याप्टर नै तपाईँले हेर्नु भने त्यो खतनाको करार छ त्यहाँ एउटा कभनेन्ट छ। अनि त्यो चाहिँ कभनेन्ट अफ द सर्कमसिजन छ, खतनाको करार। त्यहाँ के भनेर लेखेको छ, अब अब्राहम 49 वर्षका भए, 49 भनेको 99 इयर्स। तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनीलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामने हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार बाँध्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घोप्टो परे औ परमप्रभु परमेश्वरले तिनीलाई भन्नुभयो, हेर, मेरो करार तसँगै छ, असंख्य जाति समूहका पिता हुनेछस्। अब उपरान्त तेरो नाम अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनभने मैले तँलाई असंख्य जाति समूहका पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन्
र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो औ पछिका तेरा सन्तानहरूको बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले बसोबासो गरेको देश अर्थात् कनान देश तेरो भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ। तँ र तँ पछिका तेरा सन्तानहरूले तिनका पुस्तौसम्म मेरो र तेरो औ पछिका तेरा सन्तानहरूका बीचमा भएका तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येका हरेक पुरुष जातिको खतना हुनुपर्छ। तिमीहरूको आफ्ना खलडीमा खतना गर्नुपर्छ र मेरो र तिमीहरूको बीचमा करारको चिन्ह यही हो। तिमीहरूका हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्, अर्थात् तिनीहरूका पुस्तौसम्म हरेक पुरुष जाति चाहे घरमा जन्मेको होस् अथवा जो तिमीहरूका सन्तान होइन तर कुनै विदेशबाट दाम हालेर किनेको होस्, जो तेरो घरमा जन्मेको हो वा जसको दाम हालेर किनेको होस् र जसको शरीरमा खलडीको खतना भएको छैन त्यसको खतना हुनुपर्छ। यसरी मेरो करार तिमीहरूका शरीरमा पछि परन्तु समय पुस्ता होला सायद यो, तर यहाँ परन्तु के हो यसको अर्थ मलाई पनि याद भएन। परन्तु भनेको चाहिँ अनन्तसम्म रहेछ, अनन्तसम्म हुनेछ। खतना नगरिएको जुनसुकै पुरुष जाति जसको शरीरमा खलडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ र त्यसले मेरो करार भङ्ग गरेको छ। सो यहाँ के हुन्छ, यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ कभनेन्ट अफ द सर्कमसिजन, खतनाको करारलाई हामीले यहाँ देख्दैछौँ। हेर्नुहोस् यो खतनाको करार चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा नानी जब जन्मिन्थ्यो त्यो जन्मेर 8 दिनभित्रमा चाहिँ उसलाई उसको प्रजनन गर्ने अङ्गमा है उसको रिप्रोडक्टिभ अर्गनको मासुलाई टुप्पोको मासुलाई काटेर फालिदिनु पर्थ्यो। अनि त्यो चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ साइन अफ द कभनेन्ट इन द फ्लेश भनेको छ। त्यो चाहिँ करारको चिन्ह चाहिँ शरीरमा। अनि किन चाहिँ एउटा मेल पुरुष छोरा जतिको छोरा मान्छे जति किन चाहिँ त्यो छोराको रिप्रोडक्टिभ अर्गनमा चाहिँ किन चाहिँ त्यो काटेर फाल्नु पर्यो? त्यसको अर्थ चाहिँ के थियो? त्यसलाई काटेर फाल्नुको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो, परमेश्वरले इभन शरीरमा पनि एउटा साइन एउटा कभनेन्टलाई इस्टाब्लिस गर्नुभएको। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो प्रजनन गर्ने अङ्गले चाहिँ एउटा जीवनको प्रतीक देखाउँछ, किनभने त्यहाँबाट एउटा सिड फ्लो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो सिड निस्किने ठाउँलाई नै परमेश्वरले के गर्नुभएको थियो, रिडिम गर्नुभएको थियो। अनि त्यसले के देखाउँछ, एउटा नयाँ न्यू लाइफलाई पनि देखाउँछ। सो त्यो चाहिँ के हो, सर्कमसिजनको वास्तविक अर्थ चाहिँ त्यो थियो। त्यो चाहिँ केवल एउटा शरीरको एउटा के भन्नु मासुलाई काटेर फाल्नु मात्र थिएन, तर इट वाज टकिङ अबाउट अ न्यू लाइफ। त्यसलाई हामीले नयाँ नियममा नयाँ करारमा आएर हेऱ्यो भने त्यसलाई चाहिँ केसँग जोडेको छ भन्दाखेरि चाहिँ त्यो खतनालाई चाहिँ अब ब्याप्टिजमसँग कम्पेयर गरेको छ। त्यसलाई पनि हामी हेरौँ। दोस्रो कलोसी 2 अध्याय 10-11 पदहरूलाई हामी पढौँ ल। तपाईँले मसँग खोल्नुहोस्। आज यो कुरालाई तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्, ध्यान दिएर, किनभने कतिजनाले बुझेन भने यसरी रङ इन्टरप्रिटेसनमा जान्छ, या अथवा रङ इन्टरप्रिटेसन त होइन तर अब त्यसलाई सिधै बुझ्दाखेरि त्यसको अर्थलाई राम्रोसँगले मूल्याङ्कन गर्न सक्दैन। अनि हामीले कसैलाई सिकाउँदाखेरि पनि यस्तो कुराहरूमा अलमली पठाउँछौँ है, हामी अलमलिनु हुँदैन। परमेश्वरको वचन कलोसी 2 अध्यायको 10-11 पदहरूलाई हामी पढ्दैछौँ। यहाँ भन्दैछ, र उहाँमा नै तिमीहरू परिपूर्ण पारिएका छौ, जो सबै प्रधानता र शक्तिका शिर हुनुहुन्छ, यीशु ख्रीष्टको बारेमा, जसमा हामीले हातले गरेको खतना होइन तर शारीरिक देह उतार्ने काममा ख्रीष्टको खतनामा तिमीहरू पनि खतना भएका छौ। बप्तिस्मामा उहाँसँगै गाडिएर जसमा मरेकोबाट उहाँलाई बिउताउनु हुने
परमेश्वरको कार्यमा विश्वासद्वारा तिमीहरू पनि बिउत्यौ। सो यहाँ के भन्दैछ, अब यहाँ भन्दैछ हामी पनि खतना भएका छौँ अरे प्रभु यीशु ख्रीष्टमा। जसरी अब्राहम र अब्राहमको आउनेवाला सन्तान दर सन्तान पुस्तौसम्म प्रभुले के भन्नुभयो, तेरो पुस्तौसम्म चाहिँ यो चाहिँ के हो, तिमीहरूले मेरो एउटा कभनेन्ट हो, मेरो एउटा करार हो। अनि यो करारलाई चाहिँ तिमीहरूले के गर्नु, प्रतिपालन गर्नु, यसलाई तिमीहरूले मान्नु भनिकन भन्नुभयो। तर आजको दिनमा त त्यसो हो भने त एउटा मान्छेले प्रभुलाई विश्वास गर्ने बित्तिकै उसले के गर्नु पर्थ्यो, उसको खतना हुनु पर्थ्यो। तर त्यो खतनाको साइन चाहिँ के रहेछ आजको दिनमा, ब्याप्टिजम हो। त्यो चाहिँ यहाँ भन्दैछ, त्यसरी लेखेको छ है, इन हिम अल्सो यु वर सर्कमसाइज्ड विथ अ सर्कमसिजन मेड विदाउट ह्यान्ड्स। उहाँमा चाहिँ तिमीहरू के भयो, अब खतना भयो। तर त्यो खतना चाहिँ कुनै पनि हातले या कुनै पनि औजारले गरेको होइन। बाई पुटिङ अफ द बडी अफ फ्लेस बाई द सर्कमसिजन अफ क्राइस्ट। सो हामीले के गर्यौं, हाम्रो यो शरीरको यो जुन चाहिँ शरीर छ, यो शरीरलाई चाहिँ हामीले के गर्यौं, एउटा देह उतार्ने काममा है, ख्रीष्टको खतनामा हामी पनि खतना भएको हौं। कसरी भन्दाखेरि चाहिँ त्यो खतना चाहिँ कहाँ भयो, जब हामी देह उतारे। त्यो चाहिँ त्यसको लिटरल मिनिङ चाहिँ के थिएछ भन्दाखेरि चाहिँ खतना भनेको चाहिँ देह उतार्ने काम थिएछ। जब परमेश्वरले अब्राहमलाई खतनाको करार दिनुभयो, त्यो खतनाको करार चाहिँ के रहेछ, इट वाज द पुटिङ अफ द बडी अफ फ्लेस। त्यो चाहिँ देह उतार्ने कामको एउटा के थिएछ, प्रतीक थिएछ। किनभने त्यो खतना जुन चाहिँ अब्राहमलाई त्यो खतनाको करार दिनुभयो, त्यति बेला त फिजिकल थियो। अनि त्यो उसको प्रजनन गर्ने एउटा सानो केटा, एउटा 8 दिनभित्रको त्यो छोराको प्रजनन गर्ने अंगको टुप्पोको मासु काटेर फालिदिन्थ्यो। त्यो चाहिँ के थियो, इट वाज द पुटिङ अफ द फ्लेस। त्यो चाहिँ के हो, शरीरलाई उतारेको। सो एभ्री टाइम हामीले के देखेको छौँ बाइबलमा भन्दाखेरि, जब परमेश्वरले इजरायलीहरूलाई उनीहरूको जीवनमा नयाँ काम गर्नुहुन्थ्यो, त्योभन्दा अगाडि जहिले पनि एउटा खतनाको करार हुन्थ्यो। जस्तो कि उदाहरणको लागि यहोशुले जब टेक ओभर गर्यो मोसाकोबाट, अनि उनीहरू अब प्रतिज्ञाको देशमा पस्नुभन्दा अगाडि उनीहरूले के गर्यो, सबैजनाको खतना गर्यो। किनभने जोहरू उजाड स्थानमा जन्मेका थिए उनीहरूको खतना भएको थिएन। सो एउटा नयाँ भूमिमा, एउटा प्रमिस ल्यान्डमा उनीहरू बस्दै गर्दाखेरि त्यो पुरानो मनुष्यत्वलाई, पुरानो आदतलाई, मिश्र देशको कुरालाई उनीहरूले त्यसको प्रतीक चाहिँ के थियो, पुटिङ अफ द बडी अफ फ्लेस। त्यो पुरानो मिश्र देशको सबै कुराहरूलाई चाहिँ उनीहरूले काटेर फालिदियो। अनि त्यो फालेको ठाउँलाई चाहिँ के भनेको छ थाहा छ तपाईँलाई, गिलगाल भनेको छ। गिलगालको अर्थ चाहिँ के हो, रोलिङ अवे। जब पनि त्यो मासुलाई काटेर उनीहरूले फाल्यो एउटा ठाउँबाट, त्यो चाहिँ यसो माथिबाट केही कुरालाई फाल्दाखेरि डल्लो परेर घुम्दै जान्छ। त्यसरी नै त्यो चाहिँ इट वाज अ साइन फर देम। त्यो ठाउँ चाहिँ गिलगाल भन्ने। गिलगालको अर्थ चाहिँ के हो, उसको पुरानो स्वभाव चाहिँ माथिबाट गुडियो है, रोल अवे भयो उसको जीवनबाट त्यो निस्केर गयो। सर्कमसिजन, त्यसलाई चाहिँ खतना भन्छ। सो खतना भनेको चाहिँ के अरे, खतना भनेको चाहिँ पुटिङ अफ द बडी अफ फ्लेस है। त्यो भनेको चाहिँ के हो, देहलाई, हाम्रो शारीरिक देह उतार्ने काम हो, शारीरिक देह। सो हामी चाहिँ जहिले पनि शारीरिक हिसाबले नै सोच्छौं, जे कुरा पनि शारीरिक हिसाबले नै सोच्छौं। त्यो दिन हामी प्रभु यीशु ख्रीष्टसँग ब्याप्टिजममा यीशु ख्रीष्टसँग हामी गाडियो भन्ने नि, त्यो गाडिनु चाहिँ के रहेछ, शरीरको देहलाई के गर्यो, उसले उतार्यो। अनि ऊ बाहिर निस्किँदाखेरि ऊ के आयो, अब केसमा बौरी उठेको छ, एउटा नयाँ आत्मिकी देहमा, नयाँ आत्मिकी शरीरको साथमा। यद्यपि त्यहाँ चाहिँ केही पनि देख्दैन, जस्तो मान्छे हालेको त्यस्तै भिजेर मात्रै निस्केको देख्छ। तर स्पिरिचुअली चाहिँ त्यो मान्छेको लाइफमा त्यो ट्रान्सफर्मेसन भइरहेको हुन्छ। त्यो दिनदेखि चाहिँ यूहन्ना 1 को जब एउटा मान्छेले ब्याप्टिजम लिन्छ, यो भर्स पनि म तपाईलाई दिन चाहन्छु। यूहन्ना 1 को 13 पद पुरा हुन्छ। के लेखेको छ यूहन्ना 1 को 13 हेरौँ ल, हामी सबैजनाले खोल्नुहोस्।
यूहन्ना 1 को 13 पद पहिला पढ्छु, त्यहाँदेखि 12 पनि पढ्छु। सबैले खोल्नुहोस्, यूहन्ना 1 को 13। सो तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ यो वचनलाई, तपाईँले पनि हामी सँगसँगै यो अध्ययनमा तपाईँले खोल्नुहोस्, यो नोट्स लेख्नुहोस् अनि अरूहरूलाई पनि तपाईँले सिकाउनुहोस्। यहाँ के भनेको छ, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, परमेश्वर नै तिनीहरूका बाबु हुन्। त्यसो भनेर लेखेको छ। अब 12 देखि नै पढ्छु है। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। सो जतिजनाले यीशु ख्रीष्टलाई विश्वास गर्यो, परमेश्वरले चाहिँ परमेश्वरको सन्तान हुने के दिनुभयो, हक दिनुभयो। अब त्यति मात्रै भनेको छैन, त्यो हक चाहिँ त्यति मात्रै भनेर जस्ट इट इज द वर्ड इन द एयर, एउटा त्यसै बोलेको व्यर्थको शब्द होइन, तर त्यसलाई अझै पुष्टि गर्नलाई, त्यो वचनलाई अझै स्ट्रङ बनाउनलाई त्यहाँ अझै एक लाइन पवित्र आत्माले थपिदिनु भयो अनि भन्दैछ, अब त्यो व्यक्ति चाहिँ एउटा प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेको होइन। सो जब तपाईँ र मैले प्रभुलाई विश्वास गर्यौं, परमेश्वरले चाहिँ हामीलाई आफ्नो सन्तान हुने हक दिनुभयो। अनि त्यो सन्तान हुने हकमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ प्राकृतिक एउटा के भन्नु, एउटा नेचुरल लबाट जन्मेको होइन, तर के भएको हुन्छ, परमेश्वर नै तिनीहरूको पिता हुनुभएको हुन्छ। यो भनेको कत्रो ठुलो अनर हो यार। तपाईँलाई यीशु ख्रीष्ट कसरी जन्मिनु भयो, यीशु ख्रीष्ट कसरी जन्मिनु भयो, पवित्र आत्माद्वारा उहाँले के गर्नुभयो, गर्भधारण गर्नुभयो। सो एउटा मान्छेको जीवनमा नयाँ जन्म भनेको चाहिँ एक्ज्याक्टली त्यही कुरा हो वास्तवमा, एक्ज्याक्टली। तर नयाँ जन्मलाई धेरैजना मान्छेले होइन, हामीले धेरैपल्ट हामीले अवहेलना गर्छौं। परमेश्वरले चाहिँ हाम्रो न्यू बर्थलाई कस्तो गम्भीरतासँग लिनुभएको हुन्छ, कस्तो ठुलो ट्रान्सफर्मेसन हुँदै गरेको हुन्छ त्यो मान्छेको जीवनमा। त्यो चाहिँ के हो भने, अब एउटा मान्छे अघि जसरी प्रभु यीशु ख्रीष्ट एउटा प्राकृतिक नियम बमोजिम जन्मिनु भएन, यीशु ख्रीष्ट जन्मनु हुँदाखेरि मरियमको गर्भमा पवित्र आत्माद्वारा के हुनुभयो, गर्भधारण हुनुभएको थियो। अब त्यो चाहिँ के हो, अप्राकृतिक थियो, इट वाज अ सुपर नेचुरल। सो तपाईँ र मेरो लाइफमा पनि एक्ज्याक्टली त्यही कुरा हुन्छ, सुपर नेचुरल एउटा ट्रान्सफर्मेसन हुँदै गरेको हुन्छ नयाँ जीवन भनेको चाहिँ। त्यसले गर्दाखेरि यो नयाँ जीवनलाई चाहिँ तपाईँले कहिले पनि नलट्याउनुहोस्। तपाईँ एउटा नयाँ विश्वासी हुनुहुन्छ होला, भर्खर प्रभुलाई विश्वास गर्दै गर्नुभएको व्यक्ति हुनुहुन्छ होला, तर तपाईँ यति साह्रो शक्तिशाली व्यक्ति हो, किनभने जसरी यीशु ख्रीष्ट जन्मनु भयो, हामी त प्राकृतिक आमा बाउबाटै जन्मेको नै हो, तर भए तापनि हाम्रो स्पिरिचुअल लाइफमा, हाम्रो आत्मिकी मानिसमा चाहिँ त्यो दिन विश्वास गरेको दिन र ग्रहण गरेको दिन चाहिँ के भयो, एउटा अलौकिक परिवर्तन आयो। अनि ऊ चाहिँ एउटा प्राकृतिक देहबाट जन्मेको छैन, तर ऊ चाहिँ के भयो, अब ऊ चाहिँ अलौकिक प्रक्रियाद्वारा यहाँ भन्दैछ, अब प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, परमेश्वर नै तिनीहरूका बाबु हुनुहुन्छ है। सो के भयो, परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ, परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ। सो अब के भयो, हामी चाहिँ वचनद्वारा जन्मिन्छौँ, इम्पेरिसेबल सिडबाट जन्मिन्छौँ। अब इम्पेरिसेबल सिड पहिलो पत्रुस 1 को 23 पदमा भनेको छ, पहिलो पत्रुस 1 को 23 पदमा भनेको छ, सिन्स यु हेभ बीन बोर्न अगेन नट अफ पेरिसेबल सिड। अनन्त जीवन हो नि त, अनन्त भनेको चाहिँ नाश हुँदैन। अब अघि त हामी प्राकृतिक नियम बमोजिम जन्मिँदाखेरि त्यो सिडको त के थियो, त्यसको एउटा एक्सपायरी डेट छ, त्यसको एउटा सकिने एउटा मियाद छ, त्यो आयुको एउटा के छ, एउटा सिमाना छ। तर आत्मिकी रूपमा जब हामी जन्मिन्छौँ, बाइबलले भन्दैछ तिमी चाहिँ अविनाशी वीर्यबाट होइन, विनाश हुने नाश हुने सिडबाट होइन, तर अविनाशी वीर्यबाट जन्मेको। अनि त्यो चाहिँ के रहेछ त भन्दाखेरि द्याट इज द लिभिङ एन्ड द अबाइडिङ वर्ड अफ गड। त्यो चाहिँ परमेश्वरको जिउँदो
अनि तिमी भित्र रहनु हुने परमेश्वरको वचनद्वारा तिमी जन्मेको हो। सो दिस इज अ न्यू बर्थ। सो यो चाहिँ नयाँ जन्म हो। त्यो नयाँ जन्मको प्रतीक चाहिँ उत्पत्तिको किताब 17 अध्यायमा जान्दै गर्दाखेरि चाहिँ सुरुमा के थियो, त्यो चाहिँ लिटरली एउटा खतनाको करार थियो। तपाईहरु बुझ्दै हुनुहुन्छ यो कुरालाई? ध्यान दिएर सुन्नुहोस् है। बुझ्दैछ यो कुरालाई? बुझ्दैछ तिमीहरूले? यो कुरालाई बुझ्नुपर्छ, नत्र भने फेरि मान्छेले कन्फ्युज बनाउँछ। हामी कन्फ्युज हुन्छ कुन दिन खतनाको कुरा पढ्छौं अनि तपाईँ एउटा नयाँ विश्वासी हुनुहुन्छ, तपाईँ खतनाको कुरालाई सुनेर तपाईँ यहाँ उत्पत्तिको यो खण्डमा पुगिकन तपाईँ कन्फ्युज हुनु भइरहेको छ भने यो वचनलाई ध्यानसँगले सुन्नुहोस् अनि तपाईँले यो वचनलाई सेयर पनि गर्नुहोस् सर्कमसिजनको बारेमा अरूहरूलाई, सो द्याट कसैकोमा यो प्रश्न छ भने उहाँहरूले यो प्रश्नलाई बुझ्न पनि सकोस्। सो मान्छे जन्मिँदाखेरि चाहिँ कसरी जन्मिन्छ? एउटा व्यक्ति जन्मिँदै गर्दाखेरि चाहिँ दुईजना स्त्री अनि पुरुषको सम्बन्धबाट जन्मिन्छ अनि त्यो सम्बन्धमा त्यो एउटा सीड एउटा सीड जो एउटा पुरुषको शरीरबाट निस्किन्छ, त्यो सीड चाहिँ एउटा स्त्रीको गर्भमा गइकन गर्भधारण हुन्छ अनि त्यसको परिणाम चाहिँ हामीहरू हौ। हामी सबैजना पृथ्वीमा भएको एक एकजना मानिसहरू चाहिँ परिणाम हो त्यसको। तर यीशु ख्रीष्ट चाहिँ त्यसरी जन्मिनु भएन। यीशु ख्रीष्ट चाहिँ कसरी जन्मिनु भयो? पवित्र आत्माद्वारा उहाँले गर्भधारण हुनु। त्यो अलौकिक कुरा हो, त्यो द्याट इज अ सुपर नेचुरल कुरा। तर सेम थिङ, त्यही कुरा चाहिँ हाम्रो नयाँ जन्ममा पनि एक्ज्याक्टली त्यही कुरा हुन्छ। त्यसले गर्दाखेरि त जब हामीले यो नयाँ जन्मलाई अवहेलना गर्छौँ नि, त्यति बेला चाहिँ हामीले के गर्दै गरेको हुन्छ भने हामीले परमेश्वरको कुरालाई खुट्टाले किल्चिरहेका हुन्छौँ। हिब्रूको किताब 12 अध्यायमा बताएको छ हैन, परमेश्वरको पुत्रलाई आफ्नो खुट्टाले किल्चिरहेको हुन्छौँ हामी। सो अवहेलना गर्नु हुँदैन हामीले कहिले पनि हाम्रो नयाँ जीवनलाई। यदि आज तपाईँ यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँको जीवन लापरवाही छ, तपाईँले आफ्नो जीवनलाई तपाईँले गलत प्रकारले जिराख्नु भएको छ भने म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँ फर्केर आउनुहोस्, किनभने तपाईँको नयाँ जीवन यति साह्रो बहुमूल्य छ, तपाईँ यति साह्रो शक्तिशाली हुनुहुन्छ। सो हिब्रूको किताब 12 अध्यायको 29 पद अनुसार हामीले 10को 29 पद अनुसार चाहिँ हामी परमेश्वरको पुत्रलाई आफ्नो खुट्टाले नकिल्छौँ। तर एनिवेज फेरि म आई विल कम ब्याक टु यो सर्कमसिजन, फेरि खतनाको करारमा आउँदैछ। सो पहिलोपल्ट जब खतना गर्यो त्यो खतनाको अर्थ पनि त्यही थियो कि इट वाज द पुटिङ अफ द बडी अफ फ्लेस, शरीरको देह उतार्ने काम थियो त्यो चाहिँ। तर के भयो त अब यो खतनाको करार? यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो एउटा परमेश्वरले इन्स्टिट्युट गर्नुभएको, परमेश्वरले स्थापित गर्नुभएको करार हो। अनि त्यो करार जब पनि एउटा त्यो करार आउँथ्यो इजरायलीहरूकोमा, इजरायलीहरूले अरूहरूलाई के भन्थ्यो? यिनीहरू बेखत्नेहरू हुन्, यिनीहरू अन्य जातिहरू हुन्, यिनीहरू कुकुरहरू हुन्, यिनीहरू अशुद्धहरू हुन् भनेर उनीहरू भन्न थाल्यो। किनभने हामीलाई चाहिँ परमेश्वरले खतनाको करार दिनुभएको छ। अनि के भयो भन्दाखेरि चाहिँ त्यो शारीरिक कुरामा मात्रै उनीहरू निर्भर हुन थाल्यो। जीवन चाहिँ जतासुकै जिउन थाल्यो अनि के भन्न थाल्यो? हामीसँग के छ? खतनाको करार छ। अनि उनीहरू त्यसमै घमण्ड गर्न थाल्यो। रोमीको किताब 9 अध्यायमा अनि रोमीको किताब 11 अध्यायमा गएर हामीले पढ्यो भने हामी के भेटाउँछ भने उनीहरूले परमेश्वरको कुरालाई चाहिँ उनीहरूले ग्रहण गर्न सकेन। तर उनीहरूले आफ्नै धार्मिकता आफ्नै शरीरको काम अनुसार उनीहरूले धार्मिकता कमाउने कोसिस गर्दै गर्दाखेरि के भयो? उनीहरूले परमेश्वरलाई नत्याए भने जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, एक दिन लिटरली जब प्रभु यीशु ख्रीष्ट आउनुभयो त्यति बेला पनि उनीहरूले उद्धारको कर्ता यीशु ख्रीष्टलाई चिन्न सकेन, मुक्तिको कर्ता यीशु ख्रीष्टलाई चिन्न सकेन। किन चिन्न सकेन भन्दाखेरि चाहिँ किनभने यो कुरामा उनीहरू परमेश्वरको यो कुरामा उनीहरूले ध्यान नै दिएन। त के भयो त भन्दाखेरि चाहिँ अब जब यीशु ख्रीष्ट आउनुभयो, यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ यीशु ख्रीष्टले जुन हामीलाई बप्तिस्माको करार दिनुभयो त्यो चाहिँ के हो? द्याट इज अ न्यू कभनेन्ट भित्र, नयाँ करार भित्र चाहिँ अब त्यो अघि जुन चाहिँ शारीरिक खतनाको कुरा थियो, त्यो शारीरिक खतना चाहिँ गलातीको किताब 2 अध्यायमा अघि हामीले पढ्यौं
त्यो चाहिँ के भएछ अब त्यो चेन्ज भयो सरी गलती अरे कलसीको किताब 2 अध्यायको 11 र 12 पदमा हामीले पढ्यौं त्यो चाहिँ के भयो अब बदल्यो किन चाहिँ बदल्यो त किन बदल्यो त why it needed to change भन्दाखेरि चाहिँ किनभने जब यीशु ख्रीष्ट आउनुभयो यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ उहाँले न्यू कभनेन्ट लिएर आउनुभयो नयाँ करारलाई लिएर आउनुभयो त्यसको मतलब पुरानो करार खारिज भयो भनेको होइन तर नयाँ करारमा पनि प्रभुले सबै व्यवस्थाको कुराहरू नै सिकाउनु भयो तर प्रब्लम चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ समस्या चाहिँ नयाँ करार र पुरानो करारमा न्यू टेस्टिमेन्ट र ओल्ड टेस्टिमेन्टमा अथवा न्यू कभनेन्ट र ओल्ड कभनेन्टमा के चाहिँ प्रब्लम थियो तपाईलाई थाहा छ व्हाट वाज द प्रब्लम के चाहिँ समस्या थियो के थियो कसैले गेस गर्न सक्छ के चाहिँ थियो समस्या त्यो एउटा सिग्निफिकेन्ट एकदमै प्रत्यक्ष है पुरानो करारमा चाहिँ रगतले शुद्ध पार्थ्यो होइन पशु र कुनै पनि पशुको रगतले तर अब नयाँ करारमा चाहिँ यीशुको स्वयं बलिदान एकपल्ट वन्स एन्ड फर अल भएर आउनु भयो त्यो त हामीलाई थाहा छ त्यो सेल्भेसन रिडेम्पसन फ्रम सिन पापबाट तर अदरवाइज किनभने प्रभु यीशु ख्रीष्टले फेरि जब आउनुभयो उहाँले त सबै कुरा के गर्नुभयो उहाँले त नयाँ करारमा पुरानै करारको कुराहरू सिकाउनु भयो नि त तैँले हत्या नगर्नु तैँले चोरी नगर्नु आफ्नो आमाबाउको आदरमान गर्नु त्यो सबै कुरै सिकाउनु भयो त त्यही सबै कुराहरूलाई सिकाउनु भयो तर प्रभु यीशु ख्रीष्ट चाहिँ नयाँ करारमा आउनु हुँदाखेरि चाहिँ हि केम एज अ मिडिएटर नयाँ करारको मध्यस्थ भएर आउनु भएको पुरानो करारको मिडिएटर चाहिँ को थियो हु वाज द मिडिएटर अफ द ओल्ड कभनेन्ट मोजेस थियो मूसा थियो तर न्यू कभनेन्टको मिडिएटर चाहिँ को हुनुहुन्छ यीशु ख्रीष्ट हुनुहुन्छ उहाँ मिडिएटर मात्रै हुनुहुन्न तर उहाँ आफै पनि उहाँ एटोनमेन्ट पनि हुनुहुन्छ प्रायश्चित पनि हुनुहुन्छ मूसाले के गर्थ्यो जहिले पनि मानिसहरूको लागि प्रार्थना गर्थ्यो जब पनि मान्छेले व्यवस्था भङ्ग गर्थ्यो मूसाले पनि के गर्थ्यो घोप्टो परेर प्रभुसँग पश्चाताप गरिहाल्थ्यो प्रभु यिनीहरूलाई नाश गर्नुहुने तपाईँले यत्रो यिनीहरूलाई झिकेर ल्याउनु भएको के भन्छ अरूहरूले उनले प्रभुलाई सम्झाए ऊ पनि मिडिएटर थियो तर मूसा र प्रभु यीशु ख्रीष्टमा चाहिँ के फरक थियो भन्दाखेरि चाहिँ मूसा चाहिँ एटोनमेन्ट चाहिँ भन्नु सकेन पश्चाताप प्रायश्चित चाहिँ हुन सकेन एक ठाउँ मूसाले के भन्यो प्रभु तपाईँले यिनीहरूलाई माफ गर्नु हुँदैन भने मेरो नाउँ नै तपाईँले आफ्नो पुस्तकबाट हटाइदिनुहोस् भनेर भन्यो तर उसको मान्छेको रगत जो चाहिँ एउटा नेचुरल लबाट जन्मेको एउटा प्राकृतिक नियम बमोजिम जन्मेको मानिसद्वारा चाहिँ कसैको पापको प्रायश्चित हुन सक्दैन थियो सो यस्तो अलौकिक एउटा व्यक्तिको आवश्यकता थियो जो चाहिँ एउटा प्राकृतिक नियम बमोजिम होइन तर जो चाहिँ अलौकिक रूपमा मानिस भइकन आएको हुनुपर्थ्यो अनि त्यो व्यक्ति चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ अनि यीशु ख्रीष्ट चाहिँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ हिब्रूको किताब 12 अध्यायको 24 पदले भन्छ हामीलाई नयाँ करार ही इज द मिडिएटर अफ द न्यू कभनेन्ट यीशु ख्रीष्ट नयाँ करारको मध्यस्थ हुनुहुन्छ सो पुरानो करारको मध्यस्थता र नयाँ करारको मध्यस्थतामा चाहिँ के फरक थियो अर्को भन्दाखेरि चाहिँ अर्को फरक चाहिँ यो थियो मूसाले चाहिँ के गर्थ्यो मूसाले चाहिँ परमेश्वरबाट सुन्थ्यो अनि उनले मानिसहरूलाई गएर भन्थ्यो परमेश्वरबाट सुनेर आएर 10 आज्ञाको पाठी लिएर आएको थियो तल देख्ने बित्तिकै के गर्यो तल त मान्छेहरूले के गर्दै थियो उनीहरू बाछाको अगाडि नाच्दै थियो के गर्यो मूसाले त्यो पार्टीलाई उनले फुटाइदियो किनभने ऊ पनि ती मानिसहरू मध्ये एउटा थियो हि वाज वान अफ देम यद्यपि ऊ संसारको सबैभन्दा नम्र व्यक्ति थियो तरै भए तापनि त्यो कभनेन्टलाई के भयो अब एज अ म्यान उसको डिल गर्न सक्ने त्यो कुरा रेस्पोन्स चाहिँ त्यस्तो थियो उसले के गर्यो परमेश्वरको वचन त पवित्र थियो परमेश्वरको वचन त चोखो छ त्यति बेला पनि चोखो छ अझै पनि है तर के गर्यो त्यसलाई नै फुटाइदियो केसको कारणले गर्दा ती मानिसहरूको कारणले गर्दा सो मान्छे जब मिडिएटर हुन्छ मान्छे चाहिँ कहीँ न कहीँ के हुन्छ मान्छेकोमा भएको त्यो कुरा देखा पर्छ तर जब यीशु ख्रीष्ट आउनुभयो
यीशु ख्रीष्ट आउनु हुँदाखेरि उहाँले त्यो कभनेन्टलाई कहिले पनि ब्रेक गर्नु भएन। तर उहाँले के गर्नुभयो, उहाँले क्रुसमा चढिकन के भन्नुभयो, हे परमेश्वर यिनीहरूलाई माफ गर्नुहोस् किनभने यिनीहरूले के गर्दैछ सो जान्दैन। त्यसले गर्दाखेरि बेटर कभनेन्ट भनेको चाहिँ त्यो, उत्तम करार भनेको चाहिँ त्यो। बेटर कभनेन्ट मात्रै होइन, उहाँ चाहिँ अल्टिमेट, उहाँ चाहिँ त्यो महान मध्यस्थता गर्नुहुने मध्यस्थ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। त्यो महान मध्यस्थ यीशु ख्रीष्ट है हामीले याद राख्नुपर्छ। यीशु ख्रीष्टले त्यो मध्यस्थतालाई हाम्रो जीवनमा ल्याउनु भएको छ है, ल्याउनु भएको छ। सो के भयो, जब यीशु ख्रीष्ट आउनुभयो, अब पानीको बप्तिस्मा उहाँले त्यो जति पनि अगाडिको कभनेन्टहरूलाई उहाँले खारिज गर्नु भएन, उहाँले त्यसलाई रद्दी तुल्याउनु भएन। तर उहाँले के गर्नुभयो, अझै शक्तिशाली रूपमा त्यसलाई पुरा गर्नुभयो। अनि त्यो चाहिँ कसरी पुरा गर्नुभयो भन्दाखेरि चाहिँ फर्स्टमा यीशु ख्रीष्ट आफैले पनि बप्तिस्मा लिन जानु भएन। उहाँको मिनिस्ट्रीलाई सुरु गर्नुभन्दा पहिला उहाँलाई बप्तिस्मा लिनु आवश्यक थिएन। तर के भने यूहन्नाले भने कि तपाईले मेरोबाट बप्तिस्मा लिनुहुने, मैले पो बरु भने तपाईबाट लिनुपर्छ भन्ने प्रब्लम होइन। हामीले यसरी नै के गर्नुपर्छ, धार्मिकतालाई पूरा गर्नुपर्छ है। यसरी नै हामीले धार्मिकतालाई पूरा गर्नुपर्छ। यीशु ख्रीष्टले के गर्नुभयो, त्यो कुरालाई गर्नुभयो आफ्नो जीवनमा। त्यहाँदेखि अब हामीले पनि के पायौँ, अब हामीले त्यो बप्तिस्माको एउटा कभनेन्ट पायौँ। बप्तिस्मा चाहिँ खासमा चाहिँ इट्स अ कभनेन्ट। त्यो पानीमा त्यो मान्छे पस्दै गर्दाखेरि अनि त्यो पानीबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ के चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ उसको देह उतार्ने है काम हुँदै गरेको हुन्छ। के हुन्छ, पुटिङ अफ द बडी अफ फ्लेस। देह, त्यो जुन चाहिँ शारीरिक देहलाई चाहिँ उसले के गर्दै गरेको हुन्छ, त्यो पानीभित्र जाँदै गर्दाखेरि उतारेको छ। तपाईँले अहिलेसम्म यो कुरा थाहै थिएन भने तपाईँको जीवनमा त्यो दिन कस्तो पावरफुल कुरा भएको रहेछ। त्यसले गर्दा त्यो कभनेन्टलाई तपाईँले कहिले पनि इन्कार नगर्नुहोस्, हल्का नलिनुहोस्। त्यो चाहिँ के थियो, त्यो यति साह्रो ठुलो कुरा थियो। तपाईँ पानीभित्र पस्दै गर्दाखेरि अनि तपाईँ पानीबाट बाहिर निस्किँदै गर्दाखेरि यति साह्रो ठुलो कुरा भइरहेको थियो। त्यो चाहिँ के भएको थियो, तपाईँले पुटिङ अफ द बडी अफ फ्लेस, शरीरको देहलाई तपाईँले के गर्दै हुनुहुन्थ्यो, के भनेको सो के गर्दैछ यहाँ, हामीले पुटिङ अफ द बडी अफ द सिन अफ फ्लेस, यहाँ चाहिँ बडी अफ द फ्लेस भनेर लेखेको छ। सो यहाँ के छ भन्दाखेरि हामीले शारीरिक देहलाई उतार्ने कार्य गरिरहेका थियौँ, अथवा त्यो जुन चाहिँ अघिको पापमय शरीर थियो, त्यो पापमय शरीरलाई हामीले के गर्यौँ, गाड्यौँ। पापमय शरीरलाई गाड्यौँ अनि हामी के गर्यौँ, अब जीवनमा हामी फेरि बिउतिएका छौँ, अब नयाँ शरीरमा बिउतेका छौँ। त्यो करार, त्यो जुन चाहिँ खतना थियो, त्यो खतनामा जब त्यो प्रजनन गर्ने अङ्गको टुप्पोको मासु काटेर फालिन्थ्यो, त्यो फालेको अर्थ चाहिँ के थिएछ, त्यो शारीरिक शरीर जुन चाहिँ पापको स्वभाव छ त्यसलाई चाहिँ काटेर फालेको। अनि इट वाज, त्यो चाहिँ के हुन्थ्यो, एकदमै पेनफुल हुन्थ्यो। त्यो चाहिँ एकदमै पेनफुल एउटा ठाउँ हुन्थ्यो, एउटा दुखाइको हुन्थ्यो त्यो ठाउँमा। किनभने त्यो लिटरली एउटा शरीरलाई काट्दाखेरि कस्तो दुख्छ, त्यो एकदमै पेनफुल हुन्थ्यो। तर त्यो पेनफुलले चाहिँ उसलाई के सम्झाउँथ्यो भन्दाखेरि चाहिँ त्यो जब एउटा मान्छे मर्छ, एउटा घरमा कुनै व्यक्तिको मृत्यु भयो भने के हुन्छ, त्यो घरमा एउटा सरो हुन्छ, एउटा घरमा दुःख हुन्छ। किनभने त्यो मान्छेको के भयो, मृत्यु भयो। सो त्यो मृत्यु चाहिँ उसको लागि पेनफुल नै छ। हामी त्यो धेरैपल्ट अन्ततः हामी कतिपय ठाउँमा हामी जब प्रभुको नाउँमा हामी जिउन थाल्छौँ, हामी प्रभुले भन्नु संसारमा तिमीहरूलाई के हुन्छ, कष्ट हुन्छ। सो त्यो कष्ट चाहिँ त्यो इट इज अल्सो अ साइन है। त्यो दिन चाहिँ एउटा फिगर थियो, त्यो चाहिँ एउटा इक्जाम्पल थियो, त्यो एउटा नक्सा थियो जुन चाहिँ हामीले बाई फेथ ग्रहण गर्यो, विश्वासद्वारा। तर त्यहाँदेखि अब हामीले विश्वासको जीवन जिउँदै गर्दाखेरि त्यो हाम्रो लागि कष्टदायी हुन्छ संसारमा। किनभने इट इज अ डेथ भनेको चाहिँ राम्रो कुरा होइन। डेथ जहिले पनि के हुन्छ, पेनफुल हुन्छ। तर त्यो डेथ सँगसँगै चाहिँ यहाँ चाहिँ अब हामीले के पायौँ, न्यू लाइफ पायौँ। किनभने त्यो पुरानो नमरिकन हामी नयाँ पाउन सक्दैनथ्यौँ। सो त्यो चाहिँ के भयो, शारीरिक खतनाको रूपमा
देखा परेको छ। सो यो खतनाको बारेमा जब पौलले भन्दैछ यहाँ तिमीहरू चाहिँ होशियार है, तिमीहरू चाहिँ त्यो झुटा खतनादेखि होशियार भन्दाखेरि चाहिँ अब कतिजना मान्छेले चाहिँ के गरे, अब त्यति बेलाको यहुदीहरूले पनि के गरिरहेको थियो, हामी चाहिँ खतनावालाहरू हो, हामी चाहिँ खतना भएको मान्छेहरू हो। अनि त्यो भन्दै अरूहरूलाई के गर्थ्यो, परमेश्वरको वचन, परमेश्वरको कुरा, यीशु ख्रीष्टको क्रुसलाई पनि उनीहरूले के गर्दथ्यो, रद्दी तुल्याउने थियो। उनीहरूले के भन्दैथ्यो, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर मात्रै हुँदैन त, तिमीले साँच्चीकै फिजिकली खतना पनि गर्नै पर्छ त, फिजिकली खतना पनि गर्नुपर्छ त, त्यो भन्ने उनीहरूले भनिरहेको थियो। त्यो भनेको कारणले गर्दाखेरि के भयो, अब अरू मान्छेहरूलाई पनि के भइरहेको थियो, अब खतना गर्नु कि नगर्नु, त्यो उनीहरू एउटा त्यो अन्यलमा परिरहेको थियो, त्यो अन्यलतामा। तर त्यो कुरालाई पौलले रोमीको किताब 7 अध्यायको 6 पदमा अनि 14 पदमा फेरि एड्रेस गरेको छ। त्यसलाई पनि हामी हेरौँ है। रोमीको किताब 7 अध्यायको 6 पदमा। अब यो तपाईँले अब राम्रोसँगले बुझ्न सक्नुहुन्छ यो वचनमा, तपाईँले अहिलेसम्म ध्यान दिएर सुन्नु भएको छ भने यहाँ यसो भनिरहेको छ, तर अब हामी जसमा जकडिरहेका थियौँ त्यसैको लेखी मरेर लेखिएका व्यवस्थाको पुरानो ढाँचाले होइन, तर आत्माको नयाँ ढाँचासँग सेवा गर्नलाई व्यवस्थाबाट हामी मुक्त भएका छौँ। सो यहाँ के भन्दैछ त पौलले, अघि त हामी त्यही पुरानो कुराहरूमा जक्रिरहेका थियौँ, त्यही पुरानो कुरामा जक्रिरहेका थियौँ, अनि त्यसैको लेखी मरेर, अब त्यो ब्याप्टिजम हुँदै गर्दाखेरि चाहिँ के भयो, अब त्यो इट वाज अ साइन। त्यो ब्याप्टिजमले चाहिँ मलाई के देखाउँदैछ, एउटा सर्कमसिजन देखाउँदैछ, पुटिङ अफ द बडी अफ फ्लेस, अथवा त्यो पापको प्रवृत्ति भएको शरीरलाई मैले के गरेको हो, त्यसलाई मैले उतारेको है। यहाँ भन्दैछ, तर अब हामी जसमा जकडिरहेका थियौँ त्यसैको लेखी मरेर लेखिएका व्यवस्थाको पुरानो ढाँचाले होइन, तर आत्माको नयाँ ढाँचासँग सेवा गर्नलाई व्यवस्थाबाट मुक्त भएका छौँ। अब यो कुन चाहिँ व्यवस्था भनेको भन्दाखेरि चाहिँ यो चाहिँ मृत्यु र श्रापको व्यवस्थादेखि चाहिँ हामी मुक्त भएका छौँ। कसरी? नयाँ आत्माको नयाँ ढाँचासँग छ। अघि पुरानो ढाँचा चाहिँ के थियो, सर्कमसिजनको, लिटरली फ्लेसलाई के गर्नु पर्थ्यो, काट्नु पर्थ्यो। तर अब नयाँ ढाँचा चाहिँ के भयो, अब म बप्तिस्मामा लिँदै गर्दाखेरि के भयो, मेरो पुरानो बडी अफ फ्लेसलाई, पुरानो मनुष्यतालाई मैले के गरेँ, गाडेँ। अनि म जब बाहिरबाट निस्केँ, अब म के भयो, त्यो फिजिकल सर्कमसिजन चाहिँदैन मलाई, आई डोन्ट निड द्याट फिजिकल सर्कमसिजन। तर मेरो सर्कमसिजन चाहिँ के भयो, स्पिरिचुअल भयो। अनि त्यो दिनदेखि चाहिँ म के भयो, वास्तवमा म चाहिँ एउटा प्राकृतिक नियम बमोजिम जन्मेको व्यक्ति होइन, म चाहिँ एउटा विनाशी वीर्यबाट जन्मेको व्यक्ति होइन, तर मैले अविनाशीलाई के गरेको छु, धारण गरेको छु। अविनाशीलाई धारण गरेको छु। पहिलो कोरिन्थी 15 अध्यायमा भनेको छ नि, आँखाको एकै निमेषमा यो शरीर, यो विनाशी शरीर चाहिँ के हुन्छ, अविनाशी हुन्छ भनेको छ नि है। त्यसको फाइनल मेनिफेस्टेसन हो, त्यो चाहिँ अन्तिम प्रकटीकरण हो त्यो चाहिँ। तर सुरु त कहिले भएको थियो, कहिले भएको थियो सुरु? ब्याप्टिजममा सुरु भएको। ब्याप्टिजमको दिन चाहिँ के भएको, वास्तवमा नयाँ जन्म भयो। त्यो नयाँ जन्म चाहिँ कसले जन्मेको अरे, त्यो चाहिँ प्राकृतिक विनाशी वीर्यबाट होइन, पेरिसेबल सीडबाट होइन, तर इम्पेरिसेबल अविनाशी वीर्यबाट, जो चाहिँ केबाट आउँछ अरे, लिभिङ एन्ड द अबाइडिङ वर्ड अफ गड, परमेश्वरको जिउँदो र अब तिमी भित्र रहनुहुने वचनबाट आएको। पहिलो पत्रुस 1:23 पद अनुसार। बुझ्दै हुनुहुन्छ यहाँसम्म? यो सर्कमसिजन नि, नत्र भने यो खतना भन्ने कुरालाई कतिजना मान्छेले मिसइन्टरप्रेट गर्छ। अनि ल भन्ने बित्तिकै त्यसो भए त हामीले खतना पनि, अस्ति मलाई कसले यहाँ हाम्रो भाइ बहिनीहरूले पनि सोध्दै थियो, त्यसो भए त हामीले खतना पनि गर्नुपर्छ, पर्दैन खतना गर्नु। अब के भयो, हामी व्यवस्थाको के आयो, नयाँ ढाँचामा आएको छ। अब यहाँ भन्दैछ
अब 14 पदमा रोमी 7 को 14 पदमा किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक हो र पापमा बेचिएको छु। वास्तवमा के भयो? वास्तवमा ल फर्स्टदेखि नै सुरुदेखि नै के थियो? ल चाहिँ स्पिरिचुअल थियो। ल चाहिँ स्पिरिचुअल थियो तर के भइरहेको थियो? अब ल स्पिरिचुअल थियो तर अब हामी चाहिँ शारीरिक भएको कारणले गर्दाखेरि हामी पापमा के भएका थियौं? बेचिएका थियौं, पापमा बेचिएका थियौं। सुन्नुहोस् है, ल चाहिँ स्पिरिचुअल थियो हो, रहिरहन्छ जहिले पनि। ल चाहिँ स्पिरिचुअल हो, याद राख्नुहोस्। व्यवस्था चाहिँ जहिले पनि आत्मिक हो। किनभने संसारको या जुनै पनि कुरा परमेश्वरले सृष्टि गर्नुभएको कुनै पनि कुरा चाहिँ विदाउट ल छैन। एभ्रिथिङ हेज गट ल। पृथ्वी चाहिँ नि, पृथ्वी चाहिँ तपाईँले पृथ्वी केसमाथि घुम्छ? हजुर, अर्बिटमा घुम्छ होइन? अनि अर्बिट, वाट इज एन अर्बिट? लु सोध्नु पर्यो तिम्रो स्टुडेन्टहरूलाई। आराधना, वाट इज एन अर्बिट? इभा, वाट इज एन अर्बिट? के हो अर्बिट? अर्बिट के हो? हजुर, अर्बिटलाई चाहिँ के भन्छ? इमेजिनेरी लाइन भन्छ। इमेजिनेरी लाइन भन्ने के हो? काल्पनिक एउटा के हो? काल्पनिक एउटा लाइन हो। साँच्चीकै पृथ्वीको बाहिर गयो भने तपाईँले नि यस्तो रोड जस्तै देख्नुहुन्न, यो यहाँ चाहिँ अर्थ घुम्छ भनेर देख्नुहुन्न। साइन्सले पनि भन्दैछ त्यो चाहिँ के हो? एउटा इमेजिनेरी लाइन हो भन्दैछ। वास्तवमा चाहिँ के हो? यहाँ चाहिँ द्याट इज अ स्पिरिचुअल लाइन। देख्दैन नि त तिमीले। विश्वास भनेको नि के हो? तिमीले आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण। अरे अन्त साइन्सले पनि त फेथ नै चलाउँदो रहेछ त अन्त अल्टिमेटली त, होइन? फेथ नै चलाउँदो रहेछ त अन्त। विश्वास नै चलाउनु करै लाग्दो रहेछ त। किनभने हामी पृथ्वी केसमा घुम्दैछ? केसमाथि घुम्दैछ अरे? अर्बिटमा घुम्दैछ अरे। अनि अर्बिट भनेको आफै नै के अरे? एउटा इमेजिनेरी लाइन हो भन्दैछ। बुझ्दै हुनुहुन्छ? यो आज भन्दै गरेको कुरालाई तपाईँले ध्यान दिएर बुझ्नु भने नि हामी कति पावरफुल व्यक्ति छौँ, प्रभुले हाम्रो जीवनमा कत्रो ठुलो काम गर्नु भएको छ। हामी हाम्रो सेल्भेसनलाई कस्तो सिरियसली लिन्छौँ बुझ्यो भने चाहिँ होइन भने चाहिँ हामी सेल्भेसनलाई चाहिँ नि हामी फाँकिरहेको हुन्छौँ, खुट्टाले किल्चिँदै गरेको हुन्छ। अर्को मान्छेले किल्चिँदै गरेको देख्छ, आफूले किल्चिँदै गरेको देखिरहेको हुँदैन। मान्छेको स्वभाव नै त्यही छ नि त। तर हामी आफैले पनि किल्चिँदै गरेको हुन्छ। सो यहाँ बाइबलले भन्दैछ किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक हो तर म चाहिँ शारीरिक हो र पापमा बेचिएको छु। पापमा कुन दिन कसले बेच्यो? कहाँदेखि बेच्यो? हाउ इट स्टार्टेड? कहाँ बेच्यो पापमा? हजुर, गार्डन अफ इडेनमा के भयो? पापमा बेचियो। त्यो दिन पापमा बेचियो अनि त्यहाँदेखि जे पनि हुन थाल्यो सबै कुरा के भयो? शारीरिक भयो। जब आदम र हवाले पाप गर्यो, फर्स्ट थिङ उनीहरूले के देख्यो? आफैलाई नाङ्गै देख्यो। वास्तवमा उनीहरू के थियो? वास्तवमा अगाडि पनि उनीहरू के थियो? नाङ्गै थियो। उनीहरू लजाउँदै नै थियो भनेको छ। तर त्यो दिन फल खाने बित्तिकै उनीहरूले आफैलाई के देख्यो? नाङ्गो देख्यो। के भयो? त फ्लेश केम आउट, शरीर देखा पर्नु थाल्यो। नत्र भने उनीहरूको के कुन चाहिँ रूप देखा पर्दै थियो? स्पिरिचुअल रूप मात्रै देखा परिरहेको थियो। अहिले चाहिँ हामी कस्तो छौँ? शरीर, प्राण अनि आत्मा छ। तर त्यति बेला चाहिँ कस्तो थियो? आत्मा, प्राण अनि शरीर भित्र थियो। त्यो के भयो? आत्माको नग्नता त केमा देखा पर्थ्यो? ज्योतिमा देखा पर्थ्यो। किनभने आत्मा त के हो? मान्छेको, मानिसको आत्मा के हो? परमप्रभुको ज्योति हो। सो परमप्रभुको दियो बाहिर देखा पर्दैछ नि। दियो त के हुन्छ? सधैँ बलिरहेको थियो। तर के भयो? अब त्यो दियो चाहिँ कहाँ गयो? अर्डर के भयो? रिभर्स भयो। तपाईँको कतिजना मान्छेले उल्टा स्वेटर, उल्टा टी सर्ट लगाएर गएको जस्तै त्यही हो। तर तपाईँ उल्टा लगाएको छैन, के हुन्छ? हजुर, किन शरममा पर्नु भएको? किनभने उल्टा छ। किनभने सुल्टा लगाएन, उल्टाको भित्रको चाहिँ के हुन्छ? जहिले पनि भित्रको चाहिँ भित्रको फिनिसिङ हुँदैन नि। भित्रको चाहिँ सबै धागोको दागहरू पनि त्यत्तिकै हुन्छ, सबै त्यस्तै हुन्छ। किनभने त्यो टेलरिङ गर्दै गर्दाखेरि त्यो टेलरले त्यसरी बनाउनै सक्दैन, भित्रकोलाई त उसले छोड्नै पर्छ। अनि त्यस्तै प्रकारले के भयो? त्यो शरीर चाहिँ के भयो? बाहिर देखा पर्यो।
देखा पर्यो भने उनीहरूले के गर्यो, अरे हामी त नाङ्गै छौँ, अब के भयो, पापमा बेचियो। त्यो दिनदेखि चाहिँ त्यो कुराहरू आयो, त्यो दिनदेखि चाहिँ त्यो लाज आयो, त्यो दिनदेखि चाहिँ त्यो नग्नता आयो, त्यो दिनदेखि चाहिँ अरू शरीरको बेविचारको कुराहरू आयो। बेविचार अनि त्यो कुरा चाहिँ अब्राहमको समयसम्म आइपुग्दाखेरि चाहिँ प्रभुले अब जुन ठाउँमा जीवन सुरु हुन्छ त्यही ठाउँलाई नै प्रभुले त्यसको नै टुप्पोलाई काटेर के गर्नु भन्नुभयो, फालिदिनु भयो। सो द्याट वाज द साइन अगेन। त्यो फेरि एउटा साइन थियो कि फेरि द्याट वाज कमिङ ब्याक टु द ओरिजिनल अर्डर। तर के भयो त भन्दाखेरि चाहिँ अब यहाँ अब आदमको समयदेखि लिएर अब चर्च एजमा जब आइपुग्यो, अब त्यति बेला पनि मान्छेले खतनाको करारलाई लिकन हामी चाहिँ शरीरमा खतना भएको हो भन्दै घमण्ड गर्दै अरूहरूलाई पनि उनीहरूले जबरजस्ती खतना गर्नु आउँथ्यो। अनि खतना गरिसकेपछि चाहिँ सेल्भेसन पनि भइहाल्यो, उद्धार पनि भइहाल्यो, चाहिँदैन अरू भनेको। उनीहरू अब शारीरिक कुरामा नै बाँचिरहेको थियो। तर पौलले यहाँ राम्रोसँगले रोमीको मण्डलीलाई भनेको छ अनि हामीलाई पनि भनेको हो, हामी जान्दछौँ व्यवस्था त वास्तवमा के हो, आत्मिक हो। व्यवस्था आत्मिक हो। तैँले अर्काको आँखा निकाल्दियो भने आँखाको बदली आँखा भनेको चाहिँ त्यो चाहिँ आत्मिक लेसन थियो। आत्मिक लेसन चाहिँ के थियो, तेरो आँखा कसैले ननिकालेको चाहन्छस् भने तैँले पनि ननिकाल भनेको थियो। तर त्यसलाई के बुझ्यो मान्छेले, मेरो आँखा त निकाली हेर्न, म तेरो पनि निकालिदिन्छु, मेरो दाँत त झारी हेर्न, म तेरो पनि झारिदिन्छु। अब के भयो, त्यसलाई त्यही व्यवस्थालाई शारीरिक इन्टरप्रिटेसन भयो, फ्लेसली। सो प्रभुले के भन्नुभयो, तेरो गालामा एउटा गालामा झाँपट हिर्काइदियो भने तैँले के गर, अर्को गाला पनि थापिदे। सो के भयो, त्यो मान्छेले उसले शारीरिक ललाई देखाउने थियो, तर हामीले के गर्यो, स्पिरिचुअल ललाई देखाइदियो। त्यो चाहिँ के थियो, त्यो चाहिँ मैले कति सहनु सक्छु, मेरोमा शारीरिक साधना गरेर मेडिटेसन गरेर पुरा गरेर कतिको चाहिँ मेरोमा स्ट्रेन्थ आयो भन्ने त्यो कोसिस होइन। नत्र भने त्यो वचनलाई पनि हामीले शारीरिक रूपमा लियो भने के हुन्छ, हामीभित्र फल्स ह्युमिलिटी आउँछ। किनभने मेरो एक गालामा हिर्कायो, मैले अर्को गालामा पनि थापिदिएँ, तर भित्रबाट चाहिँ मन दुखाइरहेको है, भित्रबाट चाहिँ रिसाइरहेको है, अशान्ति भइरहेको। तर वेन इट कम्स टु स्पिरिचुअल ल नि, आत्मिक, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ तिमीले एउटा गालामा हिर्काउँदा अर्को थापिँदाखेरि चाहिँ तिमीले त्यो शारीरिक ललाई तिमीले के गर्यो, त्यहाँ बन्द गरिदेऊ। अनि के गर्यो, तिमीले आत्मिकी ललाई माथि ल्यायो। त्यो मान्छे कन्फ्युज भयो। अब थप्पड हिर्काउने मान्छे आफै कन्फ्युज भयो, किनभने ऊ त शारीरिक लमा अपरेट गर्दै थियो, तिमी चाहिँ केमा अपरेट गर्यौ, आत्मिक लमा। सो यो चाहिँ नि हामीले जुनै एरियामा पनि देख्न सक्छौँ। कुनै मान्छेले शारीरिक हिसाबले काम गर्दै गरेको बेलामा झगडा गर्नु आउँछ, तर तपाईँले आत्मिक ललाई ल्याउनु भयो भने चाहिँ पाइलो भने माथिबाट आउने कुरा चाहिँ जहिले पनि माथि नै हुन्छ, पृथ्वीको कुरा चाहिँ तल हो। अनि यहाँ भन्दैछ पावलले, म चाहिँ शारीरिक छु र पापमा बेचिएको छु। सो त्यो भनेको चाहिँ अब म जिन्दगीभर यतिकै बस्छु भनेको होइन, मेरो स्टेट चाहिँ त्यस्तो छ। वास्तवमा पापले गर्दाखेरि मेरो अवस्था चाहिँ त्यस्तो छ। तर जब आत्मिकी व्यवस्थालाई म मेरो जीवनमा पालन गर्छु, अब के हुन्छ, परमेश्वरको वचन अनुसार चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ रोमीको किताब 8 अध्यायको 1 पद अनुसार चाहिँ अब यीशु ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन, किनभने ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गराएको छ। सो अब यीशु ख्रीष्टमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा किन छैन, वाइ किन चाहिँ छैन भन्दाखेरि चाहिँ अब के भयो, त्यो मान्छे शारीरिक नियम बमोजिम जन्मेको होइन, तर अब त्यो मान्छे के भयो, आत्मिकी नियमबाट जन्मेको हुन्छ। विनाशी वीर्यबाट होइन, त्यो मान्छे अविनाशी वीर्यबाट है। त्यसले गर्दाखेरि त यसै कारणले गर्दा त तिमी क्रिस्चियन घरमा जन्मिने बित्तिकै तिम्रो सेल्भेसनको ग्यारेन्टी होइन। यु हेभ टु बी बोर्न अगेन इन क्राइस्ट। तिमी यीशु ख्रीष्टमा नयाँ जन्मेको हुन नै पर्छ। निकोदेमसले कुरालाई नबुझ्दाखेरि के भन्यो, म आमाको गर्भमा फेरि पस्नु भन्यो नि त है। प्रभुले भन्नु होइन, शरीरबाट जन्मेको चाहिँ के हो, शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। सो तिमी शरीरबाट जन्मेर म एउटा क्रिस्चियन घरमा जन्मेको हो, म इसाई परिवारमा जन्मेको हो, त्यसले गर्दाखेरि म पनि क्रिस्चियन हो, मेरो लागि स्वर्ग ग्यारेन्टी होइन। शरीरबाट जन्मेको चाहिँ
शरीर नै हो। याद राखे, शरीरबाट जन्मेको के अरे? शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। सो आत्मिकी रूपमा नयाँ गरी हामी जन्मिनै पर्छ। वी हेभ टु बी बोर्न अगेन। अनि त्यो बोर्न अगेनमा चाहिँ के हुन्छ अरे? बोर्न अगेनको लागि अब हामीले खतनाको करारबाट हामीले हेर्यो भने के भयो? इट इज द पुटिङ अफ द बडी अफ सिन है। पुरानो पापमै शरीरलाई हामीले के गर्यौं? देहलाई हामीले उतार्यौं। अनि अब हामीले त्यो दिन के गर्यौं? हामीले नयाँ शरीरलाई धारण गर्यौं, जुन चाहिँ नयाँ शरीर चाहिँ जसको चाहिँ परमेश्वर नै को हुनुहुन्छ? परमेश्वर नै पिता हुनुहुन्छ, जो चाहिँ एउटा प्राकृतिक नियमबाट जन्मेको होइन। तर त्यो मान्छे चाहिँ पहिलो पत्रुस 1:23 अनुसार अविनाशी, कहिले पनि नाश नहुने वीर्यबाट परमेश्वरको जिउँदो अनि परमेश्वरको रहिरहने वचनद्वारा जन्मेको। अनि त्यो दिनदेखि जन्मेपछि चाहिँ अब उसले आत्मिक दूधको तृष्णा पनि गर्छ। त्यो मान्छे साँच्चै नै त्यसरी जन्मेको छ भने चाहिँ उसले आत्मिक दूधको तृष्णा गर्छ। पहिलो पत्रुस 2:1 अनुसार। अनि आत्मिक दूधको तृष्णा मात्रै गर्दैन, तर मुक्तिको निम्ति बढ्दै पनि जान्छ। सो इट इज अ प्रोसेस। सो त्यस कारणले गर्दाखेरि यदि आज हाम्रो जीवनमा त्यो आत्मिक दूधको तृष्णै छैन, भन्नु मतलब हामी शारीरिक रूपमा एउटा समाजमा मात्रै जन्मिरहेको हुन्छ, इसाई समाजमा मात्रै। हामी एउटा के भन्नु, साँच्चै नै एउटा के भन्नु, जीवन परिवर्तन होइन, तर एउटा समाज परिवर्तन, एउटा ठाउँदेखि अर्को ठाउँमा हामी आइ मात्रै राखेको हुन्छौँ। त्यसले केही फरक पर्दैन। आज धेरै देशहरूमा धर्म परिवर्तन गर्नु पाउँदैन भन्ने कानून बन्नेछ। त्यो चाहिँ एकदमै दामी कानून हो वास्तवमा। त्यो कानूनले चाहिँ खासमा के भन्दैछ? तिमी धर्म परिवर्तन नगर, तिमी जीवन परिवर्तन गर। धर्म परिवर्तन गरेपछि के हुन्छ? झन् प्रब्लम हुन्छ। तर जीवन परिवर्तन गरेको छ भने के हुन्छ? त्यो मान्छेले आत्मिक दूधको तृष्णा गर्न थाल्छ, उसले परमेश्वरको वचनको तृष्णा गर्न थाल्छ। किनभने साँच्चै नै ऊ एउटा विनाशी वीर्यबाट होइन, तर अविनाशी, कहिले पनि नाश नहुने सीडबाट जन्मेको हुन्छ। एन्ड द्याट इज सर्कमसिजन। सो जब पनि हामीले कुनै मान्छेलाई नि लिड गर्दै गरेको हुन्छ प्रभुमा, त्यति बेला नै हामीले यो खतनाको करारलाई हामीले इक्वली जान्न जरुरी छ। हामी आफैले पनि जानेको हुनुपर्छ। त्यहाँदेखि चाहिँ हामीले उसलाई ट्रुली प्रभुमा हामीले हुर्काउनुपर्छ। तपाईँहरू जतिजनाले आज यो मेसेजलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँले कसैलाई लिड गर्दै हुनुहुन्छ प्रभुमा लिड गर्दै हुनुहुन्छ भने तपाईँले शारीरिक नियमहरूद्वारा लिड नगर्नुहोस्। प्रभुमा आएपछि जाति हुन्छ, चङ्गाई हुन्छ, छुटकारा हुन्छ, त्यो त हुन्छ नि, त्यो त प्याकेजको हिस्सै हो। तर त्योभन्दा ठुलो चाहिँ फिजिकल ल र स्पिरिचुअल लको कुरालाई तपाईँ आफै पनि बुझ्नुहोस् पहिला, अनि उसलाई पनि बुझाउनुहोस्। अनि हामी आफैले बुझेका छौँ भने पनि हामीमा पनि के हुन्छ? त्यहाँदेखि हामीलाई लिभिङ र अबाइडिङ वर्डको आवश्यकतालाई हामी बुझ्न थालिहाल्छ। ओहो, मेरोमा त जिउँदो वचन होइन भने चाहिँ हामी के गर्छौँ? चमत्कारको पछाडि मात्रै कुद्न थाल्छौँ। हामी मान्छेलाई पुज्न थाल्छौँ, मान्छेको हामी पूजा गर्न थाल्छौँ, मान्छेलाई भयङ्कर सम्झिन थाल्छौँ है। मान्छे नै आज थुप्रो हामी इभन प्रभुमा आएर पनि अघि त प्रभुमा आउनुभन्दा अगाडि थुप्रो बाबाहरूलाई पुज्थ्यो। अब के भयो? यहाँ यता आएपछि थुप्रो बाबाहरूलाई पुज्न थाल्छ। फरक यति नै हो, अघिले अर्कै ड्रेस लगाएको थियो, अहिले यताकोले अर्कै ड्रेस लगाएको छ, मान्छे नै भइरहेको हुन्छ उसको। तर हाम्रो पिता चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामी चाहिँ अविनाशी, परमेश्वर नै तिनीहरूको पिता हुनुहुन्छ। पहिलो यौना 10:12 चाहिँ हामी सधैँ कोट गर्छौँ, 13लाई चाहिँ हामी हेर्दैन है। परमेश्वर नै उनीहरूको के हुनुहुन्छ? पिता हुनुहुन्छ। परमेश्वर नै पिता हुनुहुन्छ। अन्तत हामीले प्रभुलाई विश्वास गरेको दिनदेखि तपाईँलाई सिकायो कसैले परमेश्वरलाई पिता भन्नु भनेर? हजुर सिकाएन नि। त्यो चाहिँ कुन चाहिँ हो? कुन चाहिँ आत्माले भनेको त्यो चाहिँ पिता भनेर? धर्मपुत्रको आत्माले भनेको छ। हामी भित्र चाहिँ के आयो? अब धर्मपुत्रको आत्मा आयो। अनि जुन चाहिँ आत्माले चाहिँ हामी के भन्छौँ? अब्बा पिता भनेको परमेश्वरलाई पुकारा गर्छ। रोमीको किताब 8:15 गएर हामीले पढ्यो भने त्यहाँ हामीले परमेश्वरलाई अब्बा पिता भनेर बोलाउँछौँ है। हामी परमेश्वर पिता भनेर बोलाउँछौँ। सो के भयो? त्यो यस्तो सम्बन्ध भयो। त्यो सम्बन्ध चाहिँ नि हामीले बनाएको होइन,
हाम्रो शक्तिले स्थापित भएको होइन। त्यो सम्बन्ध चाहिँ के भयो? परमेश्वरले हामीसँग बनाउनु भएको इमानुएलद्वारा। परमेश्वर हामीहरूसित हुनुभएको कारणले गर्दाखेरि त्यो सम्बन्ध बनिएको। सो आजको बिहानी घडी हामीले सर्कमसिजनको एउटा डाइमेन्सनलाई हेर्यौं। सो भोलिको दिन फेरि म तपाईँलाई सर्कमसिजनको ट्रु सर्कमसिजनको अर्को डाइमेन्सनलाई हामी हेर्न गइरहेको छ। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले वचन दोहोऱ्याएर सुन्नुहोस्, यो खण्डहरूलाई फेरि पढ्नुहोस् राम्रोसँगले, अनि त्यहाँदेखि तपाईँले यो अरूहरूलाई पनि सिकाउनुहोस्। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।